हामीले हेर्न लायकको बनाउने हो। त्यसकारण यो अभियानमा संलग्न हुनु भने सम्पूर्ण कर्मचारी मित्रहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई एउटै मात्र अनुरोध गर्न चाहन्छौँ, हामीले यति किलोमिटर सरसफाइ अभियान सञ्चालन गऱ्यौँ भन्दा म थोरै गरौँ, राम्रै गरौँ, बिस्तारै गरौँ, र त्यसमा काम बाँधफाँड गरेर गरौँ। सानो क्षेत्रमा धेरै मान्छे जम्मा भयो भने त्यो काम राम्रो हुन सक्दैन। जहाँ दुईजना मान्छेले काम गर्न सक्छौँ त्यहीँ दसजना मान्छे भयो भने चाहिँ आफै आफैमा अल्मलिन्छौँ। र म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, अहिले मैले हिजो भर्खर हाम्रो वातावरण विभागका प्रमुखजीलाई भनेको थिएँ, हाम्रो अभियानको उद्देश्य भनेको ठुलो रहित नै बनाउने हो, त्यस कारण केटी र सडकमा रहेका सबै ठुलोहरू उठाउने हो, उहाँहरूले त्यही अनुसारको काम गर्नुहुनेछ भनेर भनेका थिए। उहाँहरू आफैले गरेर देखाउँछ, कुनै समय चाहियो भने फेरि तपाईँहरूको अर्कै क्षेत्र निर्धारण गरेर तपाईँलाई सफाइ अभियानमा हामी संलग्न गराउँछौँ। एउटै क्षेत्रमा सबै संलग्न हुँदाखेरि जस पाउने राम्रो भयो भने मैले गरेँ, नराम्रो भयो भने फलाने गरेर दोष लगाउने चलन छ। त्यस कारण प्रतिस्पर्धा पनि होस्, मैले गरेँ उहाँले भन्दा मैले राम्रो गरेँ, अर्को संस्थाले भन्दा मैले राम्रो गरेँ, अर्को सामाजिक संस्थाले भन्दा मैले राम्रो गरेँ, र निजी क्षेत्रका मित्रहरूले पनि तुलनात्मक रूपमा मैले जस्तो अहिले गरोस् भनेर देखाउने किसिमले भन्न सक्ने किसिमले काम होस् भनेर हामीले चाहना राखेका छौँ। तपाईँहरूको साथमा हामी जहिले पनि सदैव तपाईँहरूको साथमा रहनेछौँ। उहाँको कुरालाई म धेरै कुरा नराखिकन उहाँले भने जस्तै हामी अब यसले गर्ला कि उसले गर्दा भन्दा पनि यो हाम्रो जन्म कर्म थलो महानगरपालिका हो, यसलाई यो महानगरपालिकालाई अझ महानगरपालिका बनाउने हाम्रो दायित्व हो। त्यस कारण आफू आफूमै मान भनेर यो मेरो दायित्व हो भनेर सम्झिनु पर्यो, हामीमै चेतना आउनु पर्यो, चेतना हामीमा नआइकन हामीले केही गर्न सक्दैनौँ। तपाईँहरूको साथमा हात मिलाउँदै हामी हुनेछौँ भन्दै तपाईँहरूले नै जिताएर पठाएको प्रतिनिधि भएको कारणले गर्दाखेरि तपाईँहरूको हरेक समयमा साथ रहने